नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि स्वागत छ। हजुरलाई म आज यो फुलको विषयमा सबै जानकारी दिनेछु। यो फुलको नाम हो श्रीलङ्कन टागर। यो फुल हजुरकोमा यसरी नै मजाले यसरी फुलिरहेको छ कि फुलिरहेको छैन? अगर फुलेको छैन भने हजुरले नर्सरीबाट लिएर कसरी ल्याएर सार्नु हुँदैछ, कसरी रिपोर्टिङ गर्नु हुँदैछ, म सबै यसको जानकारी दिनेछु। स्किप नगरिकन सबै टोटल हेर्नु भयो भने मात्रै थाहा हुन्छ, अनि मात्रै यस्तो गरेर फुल्नेछ है त साथीहरू। श्रीलङ्कन टागर पनि भनेर भनिन्छ, भुटानिस जुई पनि भनेर भनिन्छ। अनि यो फुलको चाहिँ बास्ना आउँदैन है त साथीहरू। हजुरहरूले पट्टै हेर्दाखेरि मोगरा नै त भने चाँदनी फुल, जस्मिन फुल जस्तो लाग्छ होला, तर यो पातको लुक्स हेर्नुहोस् अलग्गै छ। यो पातबाटै नै थाहा हुन्छ है त साथीहरू यो अर्कै फुल रहेछ भनेर। हजुरहरूले कहीँबाट नर्सरीबाट ल्याएर रोप्नुहोस् भन्न चाहन्छु, किनभने यो फुल चाहिँ गर्मी मौसम, जाडो मौसम 12 महिना फुल्छ, नन स्टप फुल्छ, तर बास्ना आउँदैन। अनि यो मेरो 3 वर्षको बिरुवा हो। हेर्नुहोस् त यहाँ कोडेक्सहरू नि कस्तो छिप्पु भइसकेको छ। मैले यो बिरुवालाई रिपोर्टिङ पनि गरेको छुइनँ, अनि मल मात्रै मैले माथिबाट दिँदैछु, अरू झोल मल दिँदैछु। अनि हेर्नुहोस् न यहाँ यसको कोपिला पुरा फुलिरहेको छ, कोपिला दिइरहेको छ, एकदम एकमुष्ट भएर यसरी फुल्छ। अनि एकदम ठुलो भएर झ्याप्पै भएर पनि जान्दैन, आफ्नै तालमा चाहिँ एकदम मजाले यो फस्टाएर यसरी ठुलो भएर आउनेछ। अनि यो फुललाई चाहिँ फेरि किरा लाग्छ भनेर भनिन्छ है त साथीहरू। अझसम्म मैले 3 वर्ष भयो यो फुललाई किरा लागेको देखेको छुइनँ। किरा लाग्ने एकदम, अनि 12 महिना फुल्छ। हजुरहरू एकदम बिजी हुनुहुन्छ भने नि यो फुल चाहिँ रोप्नु सक्नुहुन्छ। अरू यो फुल चाहिँ रोप्नु सक्छ भन्ने बित्तिकै कहाँ राख्नुपर्छ भन्दाखेरि एकदम घाममा राख्नुपर्छ। अहिले मैले भिडियो बनाउनुको लागि मैले यो तल मेरो अगानमा लिएर आएको छु, नै त भने मेरो माथि टप फ्लोरमै बस्छ है त साथीहरू। अनि हर कसैले रोप्नुहोस् भन्न चाहन्छु। अरू हजुरले नर्सरीबाट लिएर चाहिँ कसरी रोप्नु हुँदैछ, के गर्नु हुँदैछ, अब देखाउनेछु, सबै जानकारी दिनेछु। हेर्नुहोस् साथीहरू, मैले त्यो गमलाको त देखाइसकेँ, तर दिदीसित बिरुवा छ कि छैन यसको भनेर पक्कै पनि क्वेसन आउँछ। मसित एभाइलेबल बिरुवा छ, मेरो पहिला अब 15 दिन अगाडि आएको बिरुवा पनि छ, तर यो चाहिँ हिजो आएको बिरुवा। तर हिजो आएको बिरुवा भन्ने बित्तिकै यसरी आएको हुँदैन, किनभने यो बाहिरबाट आउने हो, आउट कन्ट्रीबाट माटो ल्याउनु दिँदैन, त्यस कारणले चाहिँ यस्तो भएर आउँछ। हेर्नुहोस् मेरो साथीहरूले हिजो हटिया बजारबाट मेरोदेखि कतिले किनेर लानुभयो साथीहरू। हजुरहरूले पनि अब यसरी नै नर्सरीबाट चाहिँ ल्याउनु भएको छ होला होइन। नर्सरीबाट ल्याउँदाखेरि भित्र भाग चाहिँ यस्तो हुन्छ, पुरा चिम्टे माटो हुन्छ। अनि मैले हिजो साथीलाई सोधेको कि कसरी हजुरले रोप्नुहुन्छ सिस्टर लगेर भन्दाखेरि, किनभने मैले बजारमा बिक्री गर्दाखेरि टेक केयर पनि सबै सिकाएरै मैले बेच्छु के। बिचराहरूको किनेपछि चाहिँ अब घरमा गएर नमरोस् भन्न चाहन्छु, उसको पैसा खेर नजाओस् भन्ने तरिकाले मैले सिकाउँछु। तर उहाँले भन्नुहुँदाखेरि मैले त्यस्तो गरेर लुस्छु भन्नु हुँदै थियो, तर त्यस्तो नगर्नु सिस्टर तपाईँले भनेर मैले सिकाएँ। उसले 3टा बिरुवा किनेर लानुभयो यो बिरुवा। अनि यस्तो गरेर चिम्टे माटो आउँछ है त। चिम्टे माटो हेर्नुहोस् न साथीहरू, यो जस्तो कि मैले यहाँ भिजाएर राखिरहेको छु यो। अनि मैले बिहानको यो माटो निकालेको नि त, यसरी नै पुरा चिम्टे माटो, यसरी गम जस्तो माटो आउँछ। यस्तो त यस्तो डल्लो परेको गम जस्तो माटोमा चाहिँ बाहिरबाट आएको हुन्छ है त साथीहरू। अनि अब ल्याएपछि चाहिँ के गर्ने भने यो पानीमा हेर्नुहोस्, कुनै पनि पानीमा हजुरले यसरी गरेर यसरी डुबाइदिनुहोस्। मैले हिजो हजुरलाई सिकाएको थिएँ, अनि अरू साथीले पनि लानुभएको छ। अगर मेरो भिडियो हेर्नु हुँदैछ भने, चाहे कुनै पनि नर्सरीबाट ल्याउनु हुँदैछ भने, तपाईँले यस्तोबाट नर्सरीबाट ल्यायो भने नि हजुरले यस्तो भित्र चिम्टे मात्रै डल्लैसित रोपेको छ कि छैन भनेर चेक गर्नुहोस्। जस्तो कि यो मेरो हेर्नुहोस् त, मैले अब यतिखेर लिएको थिएँ, यही साइजको बिरुवाहरू लिएको थिएँ साथीहरू। तर अब मैले चाहिँ रोप्नुको अल्छीले चाहिँ मैले यतिकै रोपिदिएँ। यस्तै गरेर यो चिम्टे माटो ननिकालिकन मैले रोपिदिएको थिएँ। हेर्नुहोस् त है। अनि यो चिम्टे माटो चाहिँ बाट चाहिँ यो जरा फस्टाउनु नसकेर चाहिँ हाम्रो बिरुवा बढ्ला भन्दाखेरि झन् घट्दै आएर यत्रो बुथुरे भएको छ। अब यो मर्नु मात्रै बाँकी छ। अनि हजुरहरूलाई मैले भिडियो देखाउँदै यो पनि मैले यहीँनिर हालेर अब पोहोरको बिरुवा हो, हजुरले पत्याउनु हुन्छ कि हुन्न हेर्नुहोस्। झन् बढ्ला भन्दाखेरि झन् घटेर यस्तो भएको छ। अनि त्यतिकै अब मैले जस्तो हजुरले पनि रोप्नुहुन्छ कि भनेर याद दिलाउनुको लागि, सम्झाउनुको लागि त्यस्तो नगर्नुहोस्, त्यसरी नरोप्नुहोस् भनेर चाहिँ पानीमा डुबाएर चाहिँ यसरी राखिदिनुहोस्। यसरी नै पानीमा डुबाएर राखेपछि जस्तो मैले यो राखिसकेँ होइन, चिम्टे माटो भएको, अनि यस्तो गरिदिनुहोस्। त्यसलाई चाहिँ यस्तो गरेर लुस्ने काम नगर्नुहोस्। लुस्यो भने चाहिँ यो जराहरू चुडिन्छ, अनि यो बिरुवालाई असर परेर मर्नु सक्छ। त्यही भएर चाहिँ यस्तो गर्नुहोस्। यस्तो गर्नुहोस् है, हेर्नुहोस् त, यस्तो गरेर निस्क्यो। लुस्यो भने चाहिँ यो जरा सबै टुट्थ्यो नि त। अनि त्यही भएर सर्लक यस्तो गरेर आफ्नै तरिकाले निस्किएपछि चाहिँ भयो सडक्कै। अनि अर्को भाँडामा हजुरले पानी राख्नुहोस् कि मैले अब बिहान यसरी नै राखेको यो
देख्नु भएको छ होला निलो निलो कलरको यो फन्जिसाइड हालेको। अनि कोही पनि कम्पनीको फन्जिसाइड हुन्छ, अनि हजुरले यसरी नै राखिदिनुहोस्। अनि यसरी नै यो फन्जिसाइड यसरी लगाइदिनुहोस् यसमै। घोलिसकेपछि चाहिँ अनि यो एकछिनको लागि यसरी नै यो फन्जिसाइडमा यसरी डुबाइदिनुहोस् है त, यसरी नै। अलिकति अल्छीको कारणले हामीले आफ्नो बिरुवा आफ्नो पैसा वेस्ट गर्छौँ, अनि बिरुवा पनि मासेर जान्छ क्या साथीहरू। यति गर्दै भए त हेर्नु नि, मेरो बिरुवा त यतिखेर कति अल्को ठुलो भएर आउँथ्यो होला नि, यति गर्दै भए मैले तानेको त छुइनँ नि त, देख्नु भएको छ। अनि यसरी फन्जिसाइडमा राखिदिएँ मैले। अब आउनुहोस् के गरेर रोप्ने हो। म एउटा कुरा भन्न चाहन्छु कि मेरोबाट हिजो साथीहरूले किनेर लानु भएको छ। मैले भनेको 15-20 दिनसम्म हजुरले रिपोर्टिङ गर्नु पर्दैन। अरू हजुरहरूले मसित पनि फुल अर्डर गर्नुहुन्छ भने यो श्रीलङ्कन टेगर अर्डर गर्नुहुन्छ भने अगर यो मैले सबै चिम्टे माटो निकालेर सबै सोइल मिक्स गरेर रेडी गरेको छु है त साथीहरू। केही मर्दैन, टेन्सन नगर्नुहोस्। अनि मेरो नम्बर थाहा छैन भन्न कति साथीहरूले भन्नुहुन्छ। मेरो फेसबुक पेजमा पनि राखेको छु, अनि युट्युब च्यानलमा पनि वेलकम टु पवित्र गार्डनलाई क्लिक गर्नुहोस्। अनि मेरो सबै डाटा निस्किहाल्छ, त्यसमा नम्बर छोडिदिएको छु है त साथीहरू। अनि अर्डर गर्नु सक्नुहुन्छ। अनि अब सोइल मिक्स चाहे बिक्री होस् चाहे नहोस्, मेरो बिरुवा बिक्री भयो नि ठिकै छ, नभए नि मेरो डेकोरेसनको लागि मेरो घर मेरो नर्सरीमा बस्छ भन्ने तरिकाले मैले रोप्छु है त साथीहरू। अनि यसमा मेरो के छ भने यसमा यो कालो कस्तो मलिलो माटो छ नि मेरो, यस्तरी पुरा मिसाएर मैले यस्तो भुसहरू मिसाएर मोलमाल गरेर अलरेडी राखेको हुन्छ नि त यसमा। अनि यसमा मैले निमखली चाहिँ हालेको छुइनँ, निमखली पछि लिक्विड फर्ममा दिँदा नि हुन्छ। अहिले चाहिँ यसमा धानको भुस छ, पुरानो गाईको गोबर छ, बलौटे माटो छ है त, त्यति मात्रै छ। मलाई साथीहरूले कति माया गर्नुहुन्छ। माथि पाँचथर जिल्लाबाट मेरो साथीले फुल किन्नु आउँदाखेरि हेर्नुहोस् त, उहाँको भर्मी कम्पोस्ट अरे उहाँले पत्करबाट चालेर बनाउनु भएको अरे। यस्तो खालको मैले मल चलाउँछु दिदी हेर्नुहोस् भनेर मलाई एक बोरा जति नै ल्याइदिनु भएको थियो। कस्तो दामी हेर्नुहोस् त, 5 थरको सीता लिम्बू बहिनीले ल्याइदिनु भएको। थ्याङ्क यू सीता बहिनी। अगर यो भिडियो हेर्नु हुँदैछ भने तपाईँको मल एकदम राम्रो छ, तपाईँको फुल पनि एकदम फस्टाएको छ भनेर सुनेको छु। अरू उहाँले चाहिँ मेरो भिडियो हेरेर चाहिँ एकदम मेरो भिडियोमा प्रेरित भएर चाहिँ उहाँले पनि नर्सरी खोल्नु भएको छ। अनि मलाई सोधिराख्नु हुन्छ टेक केयर कसरी गर्ने भनेर, उहाँले पनि एउटा व्यवसाय खोल्नु भएको छ। अनि हजुरहरूले यसरी खोल्नु सक्नुहुन्छ है साथीहरू, अगर रहर छ भने, इच्छा छ भने चाहिँ। अनि यसै गरेर मैले यो पनि यसरी मिक्सअप गरिदिएँ। यो मल मेरो सिस्टरले ल्याइदिएको मल यसै गरेर मिक्सअप गर्नेछु। अनि यसै गरेर सबै मोलमाल गरिदिएँ हेर्नुहोस्। अनि यो गमलामा मैले देखाएको थिएँ साथीहरू, यत्रो खिनौटे यो बिरुवा रोपेको थिएँ, झन् हराउँदै गयो। त्यस कारणले मैले चाहिँ यो गमलामा चाहिँ मैले अलिकति ठुलै बिरुवा, यही पालि आएको बिरुवा चाहिँ मैले यसरी रोपिदिन्छ है। फिलअप गरिसकेको छु माटो सोइल मिक्सहरू सबै। अनि यसरी थपक्कै राखिदिनुहोस्, यस्तो गरेर दबाएर यस्तो गरेर थपक्कै राखेर चाहिँ अब हावाले नहल्लिने तरिकाले चाहिँ मजाले यसरी फिलअप गरिदिनुहोस् है त साथीहरू। यसरी नै मैले रोपिसकेँ त साथीहरू। अब यसमा मैले पानी मात्रै हाल्नु बाँकी छ। अनि मैले अस्ति ब्लिडिङ हार्टको बिरुवा चाहिँ यो तलबाट रुट यसरी काट्नु भनेर भनेको थिएँ। किन भनेको थिएँ भन्दाखेरि चाहिँ त्यो चाहिँ यति लामो जरा थियो र मैले काट्नु भने है साथीहरू। अनि यो चाहिँ यसरी सानो यस्तो जरा आएको छ, फेरि यसरी काट्नु होला नि, फेरि हजुरले नकाट्नुहोस् नि। अनि यत्तिकै डाइरेक्ट हजुरले गमलामा होस् चाहे थैलोमा होस् कुनै पनि बोट बिरुवाहरूलाई हजुरले यसरी रिपोर्टिङ गरिसकेपछि चाहिँ यसरी पानी दिनु नबिर्सिनुहोस् है। किनभने पानी दियो भने चाहिँ मजाले माटो बसेर डह्रो भएर बस्छ, अनि त्यो जरा लाग्नुको लागि सजिलो हुन्छ। त्यस कारणले यसरी नै पानी दिएँ मैले। अब हजुरले यो फन्जिसाइडको पानीमा पनि यसरी नै भिजाउनु भएको छ भने यो फन्जिसाइड नफ्याक्नुहोस् है त साथीहरू। मैले यो फन्जिसाइडकै पानी मैले यसरी हालिदिएँ। अनि फन्जिसाइडको पानी हाल्दाखेरि केही पनि हुन्न, एकदम राम्रो भएर आउँछ, मर्दैन बोट बिरुवाहरू है त। अनि यसरी फुलिरहेको बिरुवा छ भने हजुरले के गर्नुहुँदैछ, कसरी स्याहार्नु हुँदैछ त। अनि बेला बेला अब पुरा पानी पर्ने सिजन आइसक्यो, बेला बेला यसरी घाँस पत्करहरू निकालिदिनुहोस् यसको। अनि बेला बेला हजुरले यसरी लिक्विड मलहरू दिँदै राख्नुहोस्। अरू मैले यसमा यो भन्दा पहिलाको महिनामा मैले चिया राउन्ड पनि पुरै हालिदिएको थिएँ, 2 मुठी हालिदिएको थिएँ है त साथीहरू। अनि अब 12 मासे फुल्छ, फुल भन्ने बित्तिकै हामीले केयर गरेन भने, स्याहार सुसार गरेन भने फुल्दैन नि। फेरि यो होइन कि हाम्रो ड्युटी रोपिदियो 12 महिना फुल्छ भनेर चाहिँ ढुक्कै बस्नु हुँदैन। जे चिजलाई पनि स्याहार सुसार गऱ्यो भने मात्रै हामीले यसको बेनिफिट पाइन्छ है त साथीहरू। यो श्रीलङ्कन टेगर यो बिरुवा मात्रै नभएर हजुरले यो पर्मानेन्ट अब गर्मी मौसममा फुल्ने फुलहरू कुनै पनि फुलहरू हजुरले चेक गरेर मैले जस्तै गरेको तरिकाले हजुरले रोप्यो भने चाहिँ एकदम हमेसा फस्टाएर आउँछ। नै त भने मेरो पोहोरको बिरुवा पनि देखाएँ नि, यस्तै नतिजा हुन्छ। कतिजना साथीहरूले भन्नुभएको छ कि दिदी मेरो त तपाईँले त पठाउनु भएको थियो, ठुलो बिरुवा भएको थियो, घट्दै गयो त अन्त तल अलिकति भएको छ भनेर भन्नुभएको छ। त्यस्तै तरिकाले मेरो पनि त्यस्तै भएको थियो। अनि अहिले पुरा गर्दा यो भिडियो देखाउँदै हजुरलाई त्यसको बारेमा पनि मैले जानकारी दिनु एकदम
ठुलो कुरा सोचे है त साथीहरू। अनि त्यस्तै गर्नुहोस्। अनि यो बिरुवा मात्रै नभएर कुनै पनि बिरुवा हजुरले त्यस्तो गर्नुहोस्, चेक गरेर हजुरले रोप्नुहोस्। अनि अब इन्डोर प्लान्टहरू आउँछ, अनि पुरा कोकोपिटमा जमेर आएको हुन्छ, बाहिरबाट हेर्दाखेरि माटोले भरेको हुन्छ तर भित्र कोकोपिट हुन्छ। हामीले चाहिँ बाहिरबाट माटोले पुरिएको छ राम्रै छ भनेर हामीले रोप्छौँ, तर कोकोपिटमा चाहिँ ओभर वाटरिङ भएर चाहिँ हाम्रो इन्डोर प्लान्ट धेरै जसो मर्ने गर्छ। तर हजुरले चाहिँ नडराइकन हेर विचार गरेर अनि सोइल मिक्स मजाले दिएर रोप्नुहोस् है त साथीहरू। अनि त्यही भन्न चाहन्छु कि आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मलाई आशा छ कि पक्कै पनि यो जानकारीमूलक भिडियो हजुरलाई मन पर्यो। नयाँ नयाँ साथी त अवश्य फेरि पनि जुड्नु भएको छ, जुडियो अनि सब्सक्राइब गर्यो अनि बेल बटनलाई प्रेस गरिदिनुहोस्। अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अहिले कुनै पनि बिरुवा होस्, चाहे श्रीलङ्कन टेगर मात्रै नभएर श्रीलङ्कन टेगरको त मैले एउटा उदाहरण दिएको हो, कुनै पनि बिरुवा होस् हजुरले यस्तै गरेर रोप्नुहोस् भनेर मैले यो भिडियो बनाएको। अरूलाई पनि थाहा होस् न साथीहरू, होइन छुट्टिएको साथीहरू होला, हजुरले आफ्नो इष्टमित्र छर छिमेकी सबैलाई सेयर गरिदिनुहोस् त। अनि उहाँहरू पनि फर्स्ट आउँछ, राम्रो हुन्छ है त साथीहरू। हामी मात्रै किन ह्याप्पी हुने, किन इन्जोय गर्ने, अरूले पनि गर्नुहोस् भन्न चाहन्छु, त्यही भएर सेयर गरिदिनुहोस् ल। अनि मनमा के लाग्छ खुल्दैले कमेन्ट लेखी पठाउनुहोस्। अनि अझसम्म एकदम समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू भन्न चाहन्छु। अनि अब फेरि नयाँ जानकारी साथमा नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, बाई बाई, सी यू नेक्स्ट भिडियो, सी यू सुन, बाई बाई।